नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा मैले पर्सेन्टाइल भनेको के हो र पर्सेन्टाइललाई इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने कुरा तपाईँहरूलाई भनिसकेको छु। र आज म कन्टिन्युस सिरिजमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा तपाईँहरूलाई बताउँछु। र त्यसको लागि तपाईँहरूले तिन चारवटा स्टेप्सलाई सम्झिनुपर्ने हुन्छ। र हाम्रो पहिलो स्टेप छ, हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ पहिलो स्टेपमा। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने भन्ने बुझिन्छ। र दोस्रो स्टेपमा हामीले टोटल फ्रिक्वेन्सी एनलाई निकाल्नुपर्ने हुन्छ। र त्यसै गरी थर्ड स्टेपमा पर्सेन्टाइल क्लासको पोजिसन कुन हो यो फर्मुलाबाट हामीले पत्ता लगाउनु पर्नेछ। पिके इज इक्वल्स टू के एन बाई 100। र के को भ्यालु 1 देखि 99 जुन पनि युज गर्न सकिन्छ। हामीलाई क्वेसनमा कुन निकाल भनेको छ त्यही अनुसार के को भ्यालु हामीले युज गर्छौँ। र त्यसै गरी फोर्थ स्टेपमा भनेको यो जुन पर्सेन्टाइल क्लास आउँछ, र पर्सेन्टाइल क्लास आइसकेपछि हामीले यो फर्मुला युज गर्छौँ। यहाँ दिएको फर्मुला पिके इज इक्वल्स टू एल प्लस के एन बाई 100 माइनस सिएफ बाई एफ इन्टु एच। यो फर्मुलाको युज गरेर हामीले पर्सेन्टाइललाई कन्टिन्युस सिरिजमा अप्टेन गर्छौँ। र यसमा एल भनेको यो फर्मुलामा लोअर लिमिट अफ पर्सेन्टाइल क्लास हो। त्यसै गरी सिएफ भनेको प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी हो। एच भनेको साइज अफ क्लास इन्टरभल अथवा डिफ्रेन्स अफ अप्पर लिमिट एन्ड लोअर लिमिट। र त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी अफ पर्सेन्टाइल क्लास हो। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, यसमा हामीलाई P84 भनेको 84 पर्सेन्टाइल निकाल्नु पर्नेछ। र त्यसको लागि हामीले सोल्युसन भनेर लेख्छौँ। र हामीलाई सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिने हुनाले यसलाई मार्क्स, नम्बर अफ स्टुडेन्ट यो फ्रिक्वेन्सी हो हाम्रो, यो फ्रिक्वेन्सी हो। त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी यो हामीले अप्टेन गर्नुपर्ने हुन्छ। र मार्क्स भनेको 0 to 7 हाम्रो भ्यालुहरू, र 7 to 14 यसरी क्लास इन्टरभल हामीलाई यहाँ मार्क्समा दिइएको छ। र 21 to 28 त्यसै गरी 28 to 35, 35 to 42 र 42 to 49 यो हामीलाई दिएको मार्क्स हो। र यसको क्लास इन्टरभल यसरी हामीले लेखिसक्यौँ। र 0 to 7 करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 छ। त्यसै गरी हामी 42 to 49 पनि क्लास इन्टरभल यसै गरी लेख्दै जान्छौँ, यो क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरूलाई। र हाम्रो दोस्रो अब्जर्भेसनको लागि हाम्रो फ्रिक्वेन्सी 4 छ, त्यसपछि 7 छ, 12 छ, 11 छ, र 2 छ, 14 छ, र 9 छ। र यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न हामीले 3 सुरुमा हाम्रो छँदैछ क्युमुलेटिभ फ्रिक्वेन्सी, र यो 3 4 जोड्छौँ, 3 + 4 ले 7 दिन्छ। र यो 7 फेरि 7 जोड्छौँ, 7 + 7 यसले हामीलाई 14 दिन्छ। र यो 14 फेरि 11 जोड्छौँ, 14 + 11 यसले हामीलाई 25 दिन्छ। यो 25 2 जोड्छौँ, 25 + 2 27, यो 27 14 जोड्छौँ हामी, यसले हामीलाई 41 दिन्छ। र त्यसै गरी 41 यो 41 9 जोड्छौँ, यसले हामीलाई 50 दिन्छ। र यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने, समेसन एफ बराबर एन गर्ने भने त्यसको भ्यालु 50 आउँछ। र यो निक्लिसकेपछि अब हामीले पोजिसन निकाल्नु पऱ्यो, क्वार्टर क्लासको लागि पोजिसन निकाल्नु पऱ्यो। त्यसको लागि फर P84 हामीलाई P84 निकाल भनेको छ 84 n / 100 इज इक्वल्स टु 84 × 50 / 100। र यसले हामीलाई
42 दिन्छ र हामीले अब क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्न पर्ने हुन्छ यसलाई र यहाँ भएको क्युमुलेटिभ फ्रिक्वेन्सीहरूलाई र यो भ्यालुसँग यहाँ इक्विभ्यालेन्ट भ्यालु हुनेछ भने त्यही नै हाम्रो करेस्पोन्डिङ क्लास हुन्छ पर्सेन्टाइलको र यदि छैन योभन्दा छैन भने योभन्दा ठुलो भ्यालुलाई हामीले पर्सेन्टाइल क्लासको रूपमा लिनु पर्ने हुन्छ र अहिले हाम्रो भ्यालु 42 छ र यहाँ त्योभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 50 छ र त्यसकै करेस्पोन्डिङ क्लास इन्टरभललाई नै हामीले पर्सेन्टाइल क्लास भनेर लिन्छौँ र यसलाई ल्याङ्ग्वेजमा लेखौँ सिन्स सिएफ जस्ट ग्रेटर देन 42 इज 50 सो द पर्सेन्टाइल क्लास इज 42 टु 49 अब यसमा एल भनेको 42 हो लोअर लिमिट त्यसै गरी हामीलाई 84 एन बाई 100 यो चाहिन्छ यसको भ्यालु हामीले 42 निकालिसक्यौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लासको भन्दा अगाडिको फ्रिक्वेन्सी क्युमुलेटिभ प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई चाहिन्छ र यसको भ्यालु हामीसँग 41 छ र यो 41 यो हो र फ्रिक्वेन्सी हामीसँग 9 छ जुन क्लास इन्टरभलको यो पर्सेन्टाइल क्लास इन्टरभल हो त्यसकै फ्रिक्वेन्सी 9 छ हामीसँग र एच भनेको यो लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स हो र यसको डिफ्रेन्स अहिले हामीसँग 49 माइनस 42 गर्दाखेरि 7 आउँछ र अब हामी फर्मुलाको युज गर्छौँ यो फर्मुलालाई युज गरेर हामीले पर्सेन्टाइल निकाल्छौँ अब केको ठाउँमा हामी 84 राख्छौँ पी 84 इज इक्वल्स टु एल प्लस 84 एन बाई 100 माइनस सी एफ क्युमुलेटिभ फ्रिक्वेन्सी बाई एफ इन्टु एच र एल भनेको हामीसँग 42 छ प्लस 84 एन बाई यो भनेको हामीसँग 42 छ माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 41 छ र डिभाइड बाई फ्रिक्वेन्सी भनेको 9 छ इन्टु एच भनेको 7 छ र यसलाई सल्भ गर्ने हो भने 42 प्लस 7 बाई 9 आउँछ र यसबाट हामीले फाइनल्ली 42.78 P84 को भ्यालु पाउँछौँ र यसरी नै तपाईँहरूले कन्टिन्युस सिरिजमा पर्सेन्टाइललाई क्यालकुलेट गर्न सक्नुहुन्छ र एकदमै सजिलो छ तपाईँहरूले 2-3 स्टेप्सलाई राम्रोसँग ध्यान दिनुभयो भने मजाले यसलाई सल्भ गर्न सक्नुहुन्छ र पहिलो स्टेपमा तपाईँहरूले मैले भनेअनुसार क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्छ टोटल नम्बर अफ फ्रिक्वेन्सी एन अप्टेन गर्नुपर्छ त्यसै गरी पोजिसन कुन क्लास चाहिँ पर्सेन्टाइलको क्लास हो त्यो पोजिसनलाई पत्ता लगाउनुपर्छ यो फर्मुलाबाट र फाइनल्ली यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ एकदमै सजिलो छ बुझ्नु होला यसलाई हेरिसकेपछि यसलाई कापीमा 1-2 तपाईँहरूले गर्नै पर्ने हुन्छ र यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ सजिलो हुन्छ र तपाईँहरूलाई यो प्रब्लम गर्दा कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ पर्सनल्ली त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ हामी त्यसको समाधान तपाईँहरूलाई प्रदान गर्नेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद